살아오는 미스틱 하나! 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 Ah!
잘했으면 좋겠네요, 너랑 나랑. 출입! 아
देंगे दरबारी लोग हम लोग सफल हुए कुछ वर्ल्ड कप का हाथ पाते फिफ्टी में थोड़े कुछ अत्यंत हमको गोल बचाने सफल हुए कुछ महेंद्र घोष का गोल रिकॉर्ड में सनम भाई मात्र भयो Thank you.
Bond. Don't worry,
भोले बल नडे पछाडि सानो ढुङ्गालाई चाहियो उराले रोक्यो भने त्यो नै हुने भयो क्या है होइन हुन्छ नि होइन क्या लगभग पाँचजनाको हुन्छ क्या पहिले ढोकेर देखान गरे के हेर्छ नगरेको हुन्छ मनोकामना राखेको छ नि रोकम भनेर है रोकियोस् भनेर चाहिँ मनोकाङ्क्षा राख्यो ओहो भाइको मनोकाङ्क्षा त पुरा गर्दै भाइले ढोक गरेर दिएको थियो बल है यस्तो पोलमा लाग्यो होला है अब खेल चाहिँ दबाब पूर्ण भयो कि अब यता त एक रोगिनु पऱ्यो बल्ल मजा अझै दुई दुईजना छ कि सबैले अब उहाँको गोल भएन भने सोध के जित्छ जस्तो यस्तो दबाब हुने के गर्नु भएको छ एउटा हेर्दै हेर्नु पछाडि फर्किनु भएको छ कि क्रिया त्यस्तो हुँदो रहेछ कि अब रोक्यो भने त फेरि प्रणाली हुने भयो खेल त निकै रोमाञ्चक रोमाञ्चक खेल बराबर रहेको छ
है निकै रमाइलो भयो त किन फाइनल जस्तो जस्तो भयो क्या गरी राम बिमला फाउन्डेसन एक्काइसौँ जिल्ला स्तरीय मावि जेसिसका फुटबल प्रतियोगिताको पहिलो दिनको त्यो चौथो खेल केवी एकाडेमी दरबाङ भर्सेस माउन्ट एभरेस्ट डेनीको खेलमा टाइम रेगरमा चाहिँ एक एक गोल बराबर हुन फाइनल सुटमा बराबर भएको छ त्यो अब अब उस किपरले हाल्ने बेला आउँछ होला होइन अब खेलाडीहरू हुँदो रहेछ क्याप्टेन क्याप्टेन कति खेलाडी हो त्यो सबैले अनि किपर किपर होला क्या होइन कुनै एक गोल गर्न सफल हुनुभएको छ पनि कुनै एक गोल गर्न सफल हुनुभएको छ किपरले नै हान्छ क्या यो किपरले पनि हानेर सक्यो होइन यो त अचम्मै पो होइन कति धितै नमर्ने क्या है यो जिताहरूमा त होइन यस्तो जिताहरूबाट त धितै नमर्दो रहेछ भएको छ